चलचित्र साङ्लो खेलेपछि पूर्व मिस नेपाल निकिता चाण्डक कुनै चलचित्रमा देखिनन्। लामो समयको ग्यापपछि अब भने निकिता चाण्डक दयाहाङ राईसँग देखिने भएकी छिन्। चलचित्रको नाम हो राजागञ्ज। राजागञ्जलाई दीपक रोनियारले निर्देशन गर्दैछन्। दीपक रोनियारले यसअघि व्हाइट सन र हाइवे निर्देशन गरिसकेका छन्। चलचित्रलाई अर्का चर्चित निर्देशक रामबाबु गुरुङले निर्माण गर्दैछन्। चलचित्रमा आशा मगरातीको पनि मुख्य भूमिका रहेको छ। दीपक रोनियारसँग सहकार्य गर्न लागेका रामबाबुले भने यो चलचित्र नेपाली चलचित्रका क्षेत्रका लागि कोसेढुङ्गा हुनेछ र यसले बासुरी फिल्म्सको गरिमा बढाउने मद्दत गर्छ। दयाहाङ र आशासँग पर्दा सेयर गर्न पाउँदा आफू निकै खुसी भएको निकिता चाण्डकले जानकारी दिइन्। यो चलचित्रको छायाङ्कन यही वर्षको साउन 12 गतेबाट सुरु हुनेछ। चलचित्रमा रिचा शर्मा, पशुपति राई, विजय बराल, गौमाया गुरुङ, घनश्याम मिश्र, आरती मण्डल लगायत कलाकारको पनि अभिनय रहनेछ। चलचित्र आदि फिल्म्स र बाँसुरी फिल्म्सको संयुक्त लगानीमा निर्माण हुन लागेको हो। हट नेपाल।